itu Durga Prasad. Durga Prasad. Ah, iya, iya. Durga Prasad Nembang. Durga Prasad Nembang. Nembang. Ama ke garnu huncha? Ma ke a kheli khane jare. A jare mangda padeko chaina jagri dindaina. Jagri dindaina. Dindaina padeko jagri chaina. Gir bhandaina. Mama ko santan haru ke kati jana? Mero ta jatha 12 jana 18 prang bhanda pani 5 jana mata bhayo. Bhayena. Bhayo 6. 18 pugisako. त्यो पुगेनार त यहाँ सोधै गरेको ए अब अब 12 देखि 18 पुराउने हो त्यो आइमले बजाङ बजाङ हुँदा पनि जारे तीनटा छोरारी निकाल दिए दुईटा छोरी निकाल दिए आते बडाक भन्ने मेरो सोच कति Hello, hello. Tapi di sekolah ini bagus. Kati ramro, hajur ke nama kyo? Asika Dula. Asika, Asika. Eh, kati mau pernah unsa? Ekma. Ekma. Kamu berapa unu bagus? Hajur, hajur, hello, hello. Kamu berapa unu bagus? Kuala. Kati taro cagar? Taro. Taro. सोल्टी टिभीको लागि एनजी इन्टरटेनमेन्टको यो प्रस्तुति घुमघाममा यहाँलाई स्वागत छ आज म पाँच थरको लुङरुप्पा भन्ने स्थानमा छु र यहाँका सुन्दर दृश्यहरू यहाँलाई प्रस्तुत गरिरहेको छु नमस्ते कहाँबाट आउनुभयो यहाँ हामी त म रान्डाराट तमाखेबाट होइन तपाईँ मेरो पनि सेम हो ए हजुरको नाम मेरो त सुजन थुलुङ हो ए हजुर मेरो रोहित गुरुङ रोहित गुरुङ हजुर सुजनजी यो गाउँ अत्यन्तै सुन्दर रहेछ यहाँको विशेषताहरू अरू आकर्षणहरू के छ यहाँलाई जानकार होला यहाँ त एकदम राम्रो छ अब यहाँनिर यहाँ नजिक हाम्रो माथि माथि जल्पा पाइन्छ जल्पा देवीहरू त्यहाँनिर हेर्नु पाइन्छ एकदम राम्रो छ हजुर मन्दिर हो त्यसले गर्दाखेरि वरिपरि एकदम त्यहाँनिर घुम्ने स्थलहरू राम्रो छ वरिपरिको दृश्यहरू एकदम राम्रोसँगले हामीले अवलोकन गर्नु पाइन्छ पर्यटकहरू यहाँनिर पर्यटकहरू प्रायः छ हाम्रो यहाँनिर यतैको अब उता विदेशीहरू त आउनु सक्दैन यतै अब जिल्ला जिल्लाको आउनु सक्छन् ए अनि जस्तै तपाईँहरू यौन हुनुहुँदो रहेछ अनि हामी आइरहेको हुन्छौँ यता होइन अनि यता चाहिँ अलिकति लिम्बूहरू बढी बस्छ लिम्बू सोल्टिनीहरू हेर्न आउनु अब त्यस्तो त होइन तर पनि अब घुम्नको लागि आएको अनि यहाँ चाहिँ एकदमै लिम्बू संस्कार चाहिँ एकदमै बढी छ च्याब्रुङहरू नाचहरू एकदमै मलाई मनपर्छ होइन यहाँनिर धेरै त्यो हेर्नको लागि नै रमाइलो भइरहने रहेछ रमाइलो हुन्छ हजुर सोल्टिनीहरू चाहिँ भेट्नु भएको छैन त सोल्टिनीहरू अब भेटिन्छ होला हजुर एक दुईजना त हाम्रो भइहाल्छ नि लड्के जर्ना पनि भएन भने त होइन कहिले होला र होइन हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् त हजुर धन्यवाद हस् धन्यवाद
आजकलका केटीहरु सिंगापुरे खोज्छन् लिन्छ अर्को पनि छ हो अर्को लन्च लिन्छ फेरि छ त्यसले गर्छ तपाईँहरू स्कुल हिँड्नु भएको कुन ठाउँबाट आउनु भएको टिम्बुरेबाट हजुरको नाम के हो सृष्टि कति वर्ष पुग्नु भयो दस दस वर्ष हजुरको नाम परमिशन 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 के लिम्बू लिम्बू हजुर कतिमा पढ्नुहुन्छ एक कक्षामा कहाँबाट आउनु भएको तपाईँ लुङ्गुपाबाट त्यहाँबाट आउनु यहाँ कति घन्टा लाग्छ कति समय लाग्छ आधी घन्टा सधैँ हिँडेर आउनुहुन्छ अनि हिँड्दा त एकदम थकिने रहेछ है थाकिरहनु भएको छ तपाईँहरू गाह्रो हुने रहेछ है कुन ठाउँबाट आउनु भएको के नाम हजुरको हजुरको विनिछा कति वर्ष पुग्नु भयो 5 वर्ष उहाँ चाहिँ 10 वर्ष कति कक्षामा पढ्नुहुन्छ छमा अनि कति हिँड्नुपर्छ तपाईँको घरबाट स्कुल आउनु ए हो अनि पढेर के भन्ने इच्छा छ तपाईँको भोलि पर्सि लक्ष्य के छ ए तपाईँको आजदेखि आउनु भएको कति राम्रो है धन्यवाद तपाईँहरूलाई नमस्कार तपाईँहरूलाई ए स्कुल आउनु कहाँबाट आउनु भएको ए कुन ठाउँ हो तपाईँहरूको घर लुङ्गुपा हजुरको नाम के हो मेरो नाम निर्मला अधिकारी निर्मला अनि हजुरको भूमिका भूमिका कति लाग्छ तपाईँहरूको घरबाट स्कुलसम्म आउनु पाँच मिनट तपाईँको 5 मिनट नै कतिमा पढ्नुहुन्छ म 9 पढ्छु तपाईँ म 6 7 अनि है कति गाह्रो रहेछ आउनु बसहरू रहेनछ स्कुलमा होइन पढाइ कस्तो छ स्कुलको राम्रो छ ठिकै छ अहिलेसम्म त अनि पढेर के भन्ने भन्नुहुन्छ पढेर धेरैको त सर मिस बन्ने सपना रहेछ तपाईँको चाहिँ के छ डक्टर बन्ने के भन्ने मिसै बन्ने हो तपाईँ पनि हो तपाईँको कति लजाउनु हुँदो रहेछ है तपाईँहरू हस् धन्यवाद यहाँहरूलाई नमस्कार मेरो पछाडि हेर्नुहोस् ससाना भाइ बहिनीहरू कति रमाइलो दृश्य त्यो परको रुख अत्यन्तै सुन्दर देखिरहेको छु म हेलो हेलो तपाईँहरू स्कुल हिँड्नु भएको कति राम्रो हजुरको नाम के हो आशिका है कतिमा पढ्नुहुन्छ एकमा कहाँबाट आउनु भएको हजुर हेलो हेलो कहाँबाट आउनु भएको कति टाढो छ घर तल तपाईँको नाम के हो धीराज धीराज के नेम्बाङ नेम्बाङ है नेम्बाङ सर अनि कतिमा पढ्नुहुन्छ हजुर छमा कति लामो छ तपाईँको घरबाट स्कुलको दुरी आधी घन्टा जति आधी घन्टा है आधी घन्टा हिँडेर आउनुहुन्छ है पढ्नु कति मेहनत गर्नुहुँदो रहेछ है पढाइको लागि धन्यवाद राम्ररी पढ्नु होला पढेर के पढ्ने लक्ष्य लिनु भएको छ थाहा भएन ए
अनि सधैँ आउनुहुन्छ है पढ्न, सधैँ राम्ररी आउनु होला, राम्ररी पढ्नु होला है, अनि भविष्यमा एउटा ज्ञानी अत्यन्तै नाम कमाउने व्यक्तित्व बनिनु होला है। हस् धन्यवाद। कता हिँड्नुभयो यहाँहरू? स्कुल। शिक्षिका पढ्नुभयो क्या? हजुर। ए हजुरको नाम? शुभ नाम? रमिता दिला। हजुरको? मेरो यशोदा चापाकै दङ्गाल हो, म पनि टिचर हो, मेरो यो बच्चा हो, छोरी छोरी लिएर जानुहुन्छ? हजुर हजुर। कति सङ्घर्ष गरिरहनु भएको रहेछ? गर्नै पर्ने हो। हामी चाहिँ घुमघाम गर्नु आएको पाहुनाहरू होला। पाहुनाहरू? हजुर हजुर। मैले भाइ बहिनीको विद्यार्थी भाइ बहिनीहरूको किताब झोला नगर हातमा धेरैको त्यो देखेँ, कारण के होला? कारण अब यस्तो हामीले चाहिँ जानकारी गराइराखेको होइन, अब ब्यागहरूमा पुस्तकहरू बोकौँ भनेर जानकारी गराइराखेको, अब घरमा आर्थिक समस्या त्यस्तै त्यस्तै होला होइन हजुर, त्यस्तै भएर चाहिँ सरकारको योगदान योजना चाहिँ खासै त्यस्तो छैन यो स्कुलमा चाहिँ अहिलेसम्म। प्रायः फेरि यो हाम्रो प्राविसम्म पाँच कक्षासम्म चाहिँ अब सरकारी नै हो, त्यहाँदेखि उँभो चाहिँ जे होस् निजी टिचरहरूले लगभग चलाइँदैछ, त्यही भएर पनि हो। जे होस् यस्तो कि अब सरकारी नियुक्ति नै चाहिँ भएको छैन प्राविदेखि उँभो, जस्तो रातहरू टिचरहरूले हामीलाई हेल्प गर्दै गर्दै हुनुहुन्छ। भनेपछि विद्यार्थीलाई त्यो ब्याग बोक्नु पर्छ? होइन होइन, त्यो चाहिँ जानकारी त छ हामीले, अब एउटा एउटा तिमीहरूको बुकहरू यो डट पेनहरू होइन पुस्तकहरू हराउँछ कापीहरू हराउँछ भनेर जानकारी भएको, अब कतिपयले ल्याउँछन् पनि, अलिक ठुलो क्लासकोले ल्याउँछन्, अलिक मसिनोले त्यस्तै हातमै बोकेर पनि आउँछन्, अभाव आर्थिक अभाव पनि, अनि कसैले त अब किन्दिँदा पनि होइन अब हराउने च्यात्ने त्यसै गर्छन्, अनि पटक पटक किन्न नसक्ने पनि हो। लामो लामो दुरी रहेछ क्या, मैले एक घन्टासम्म हिँडेर आउने विद्यार्थी भाइ बहिनीहरू, अब त्यो कहिलेसम्म हुन्छ होला त्यस्तो कठिन यात्रा गरेर आउनुपर्ने, हिँडेर आउनुपर्ने, त्यो टुङ्गिन्छ कुनै दिन? खोइ सायद टुङ्गिँदैन होला, यस्तै नै होला हाम्रोमा, अब स्कुलले गाडी राख्ने चलन छैन, अब सरहरू नै हामीले निजीबाट चल्दैछौँ हामीहरू, अनि अब स्कुलको त्यो आर्थिक छैन, नभएपछि अभिभावकहरूले गाडीमा छोराछोरी पक्कै पठाउनुहुन्न, एक्सर्साइज हुन्छ हिँडेरै जाउँ भन्ने त्यो नै हुन्छ। यहाँको यहाँको सडकहरू छ नि, यसको यो बनाउने क्रम त्यस्तो केही योजनाहरू छ? योजना अस्ति एकचोटि योजना आएको थियो होइन, अब यता यहाँ ठेकेदारहरूले के कसो गर्नुभयो अनि त्यो पैसा फ्रिज भयो अरे, सुन्दाखेरि जे होस् यहाँ तल यो खोलासम्म त्रिवेणी खोलासम्म चाहिँ अहिले ट्रक आउने बाटो चाहिँ अब ट्रेनहरू लगाएर त्यहाँसम्म चाहिँ ल्याउँदैछन् होइन, यहाँ तल खोलासम्म चाहिँ अब त्यहाँदेखि यता पनि होला। समृद्ध नेपाल, समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारा ल्याएको छ सरकारले, अहिले भर्खरै अर्को सामाजिक सुरक्षाको कुरा आयो, के छ त्यस्तो आभास तपाईँहरूले गर्नु पाउनु भएको छ यो गाउँको मान्छे? अब ठ्याक्कै अहिले चाहिँ त्यस्तो तत्कालै चाहिँ नभनिहाल्नु होला है, अब त्यो दिनहरू पर्खिँदा जे होस् हामीलाई आशा छ, आशा छ। यहाँको समयको लागि धन्यवाद। थ्याङ्क यू, धन्यवाद। यहाँ के बोल्दै हुनुहुन्थ्यो हजुरलाई पनि सोधौँ? सबै संसार र सबै हामी मिलेर बस्नु परेको छ,
सबै विकास गरौँ भनेको छ हजुर यता यता फर्किदिनु यता हजुर हजुर आधा बाँध्नु जोत्नु हुँदैन अरे हजुर मामा यता फर्किदिनु हजुर हजुर अब भन्नु त अन्त त्यसमा हजुर सबै मिलेर विकास गर्नुपर्ने छ सबै बाँच्नु पर्ने छ भनेको मात्र छ है मैले जानेको ए ए कहाँ हजुरको नाम के हो मेरो त दुर्गा प्रसाद हो दुर्गा प्रसाद दुर्गा प्रसाद नेम्बा दुर्गा प्रसाद नेम्बा नेम्बा कति ह्यान्डसम ह्यान्डसम हुनुहुँदो रहेछ मामा अब जे होस् लुटे होस् कि बलियो होस् कि जे खाँचो अनि मामा के गर्नुहुन्छ म के आ खेली खाने जाँडो जागिर माग्दा पढेको छैन जागिर दिँदैन जागिर दिँदैन दिँदैन पढेको जागिर छैन गिर भन्दैन यसरी तपाईँले भनेको कुरा नि त्यसरी मिलाएर लाने होइन सबै हामी एकता पाएँ फेरि त्यसरी मिलाएर लानु नि ल अनि अनि यहाँको गाउँको अवस्था कस्तो छ राम्रो छ राम्रो छ राम्रो छ के छैन मामाको सन्तानहरू के कतिजना मेरो त जाठ बाह्रजना अठार पुऱ्याउँभन्दा उयो पाँचजना मात्र भयो भएन भयो छ अठार पुगिसक्यो त्यो पुगेन र त यहाँ सोधै गरेको अब बाह्रदेखि अठार पुऱ्याउने त्यो अहिले मैले बजाउँ बजाउँ भन्दा पनि तिनवटा छोराले निकालिदियो दुईवटा छोरीले निकालिदियो अझै बढाउ भन्ने मेरो सोच कति सोच पुग्नु म के हजुर अब ज्ञान छिपो छैन कति पुग्नु भयो तपाईँ पचपन्न पचपन्न ए अझै हस् मामा धन्यवाद यहाँलाई हजुरको नाम यता क्यामेरातिर हेरिदिनुहोस् ल मेरो नरेन्द्र कुमार नेन्माङ हो नेम्बाङै बढी रहेछ है के गर्नुहुन्छ मामा मेरो पेसा केही छैन अहिले कलाकार कलाकार वाउ कलाकार म पनि कलाकार तपाईँ पनि कलाकार खुसी लाग्यो भेटेर कस्तो कलाकार अलिकति बताइदिनुहोस् त कस्तो कलाकार मेरो दर्शकलाई बताइदिनुहोस् हजुर ठिक छ कलाकार भनेको एउटा तिमीको स्रोतमा राखेर छ नि ए ए चार जिल्लाको अभिनय के गर्नुहुन्छ गीत गाउनुहुन्छ कि अभिनय गर्नुहुन्छ गीत गाइयो योभन्दा अगाडि पाँच छ वर्ष सात वर्ष भइसक्यो गीत गायो एउटा गीत गाइदिन्छ मेरो होइन गीत गीतको अहिले अहिले नगाउने भयो किन अगाडि ल्याइसकेको छु त्यसै ठाउँमा छ अनि तपाईँले कलाकार भन्नुभयो गीत गाउँछु भन्नु खै होइन मेरो दर्शक ए फेरि झुटो रहेछ मामा ढाट्दो रहेछ भन्ने बुझ्छ नि त एउटा गीत त गाइदिनु पऱ्यो नि त नरेन्द्र कुमार नेम्बाङको आउँछ कि आउँदैन गाउनु नि त्यो त्यो हो आउँछ नि हो त्यो गीत गाइदिनुहोस् त हात त्यो नगाउने भातार छ अभिनय गर्नुहुन्छ अभिनय गर्नुहुन्छ अभिनय ए गीत मात्रै गाउनुहुन्छ होइन गीत कस्तो गीत गाउनु लिम्बू भाषा हो लिम्बू लिपि हजुर पूर्ण रूपले हामीले बेला नै भनिसकेको अनि सबैले भन्नुपर्ने हो भनेर सबै सिकाएर त्यक्त भएको मान्छे अब म त अब कति वर्ष पुग्नु म पुगेन नि कति लगभग पचास पचास पचपन्न पुगेँ नि हो गर्लफ्रेन्ड छ कि छैन गर्लफ्रेन्ड छ कि छैन छैन गर्लफ्रेन्ड छैन ए अनि कलाकारको त गर्लफ्रेन्ड नै गर्लफ्रेन्ड हुनुपर्ने हजुर गर्लफ्रेन्ड हुनुपर्ने तर छैन अहिले बनाउने सुरुमा हुनुहुन्छ बनाउने सुरुमा हुँदैन हस् बाबा थ्याङ्क यू भेरी मच हस् धन्यवाद हस् आज पाँच थरको लुङरुपा यो अत्यन्तै सुन्दर स्थल मैले यहाँलाई प्रस्तुत गरेँ अत्यन्तै रमाइला व्यक्तित्वहरूसँग पनि परिचय भयो विद्यार्थी भाइ बहिनीहरू यहाँका स्थानीय बासिन्दाहरूसँग कलाकारसँग र विभिन्न व्यक्तित्वहरूसँग हाम्रो भेटघाट कुराकानी भयो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र क्यामेरामा सहयोग पुर्याउने रूपेश राईलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ बिदा हुन चाहन्छु नमस्ते